हेलो गाइज, मेरो नाम चाहिँ दिव्या अधिकारी हो होइन। अनि त्यसपछि मेरो चाहिँ यो फर्स्ट भिडियो युट्युबमा मैले चाहिँ खास केबाट इन्स्पायर भएर यो भिडियो बनाउन लागेको हो भनेदेखि चाहिँ म चाहिँ प्रेग्नेन्ट हो होइन। अनि मैले चाहिँ युट्युबहरूमा थुप्रै त्यो प्रेग्नेन्सीसँग रिलेटेड भिडियोहरू खोज्छु, हेर्छु कि अब आफूलाई मेन्टली र फिजिकली स्ट्रङ बनाउनलाई अरूहरूको स्टोरीहरू, अरूहरूले माई बर्थ स्टोरी, माई प्रेग्नेन्सी स्टोरी भनेर हालिरहेको हुन्छ होइन। त्यस्तोहरू हेरेर अलिकति आफूलाई मोटिभेटेड, म मात्रै होइन सबैजनाले यस्तै फेजबाट गइरहेछ भन्ने हिसाबले सबै सर्च गरेर हेर्छु। अनि मैले सर्च गर्दाखेरि चाहिँ हाम्रो नेपालीहरू कसैले पनि बनाएर रहेछ कि अहिलेसम्म होइन। अब जस्तो कुनै कुनै कुरा हुन्छ नि त, नेपालीमा भनिदिएको भए अझ बुझिन्थ्यो कि भनेर इन्डियनहरूले भनेको। अनि त्यसपछि विदेशीहरूको युट्युब च्यानलहरू हेरेर त्यो सिके पनि, तर आफ्नै नेपालीमा भएको भए कस्तो हुन्थ्यो भनेर जस्तो फिल हुँदो रहेछ होइन। अनि त्यसपछि मैले चाहिँ अब कसैले पनि बनाएर रहेछ, मै बनाउँछु भन्ने सोचेर यो भिडियो बनाउँछु भनेर लागेको होइन। म चाहिँ यसमा हजुरहरूलाई प्रेग्नेन्सीसँग रिलेटेड सबै कुराहरू, आफूले फिल गरेको एक्सपिरियन्सहरू सबै सेयर गर्छु होइन। अनि आई होप कि हजुरहरूले पनि, जसले मलाई हेर्नुहुन्छ होइन, उहाँहरू अब यदि प्रेग्नेन्ट हुनुहुन्छ भनेदेखि आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु होला। अलरेडी बच्चा भइसकेको छ भने चाहिँ कति कुराहरू मैले भनेको कुरा, अब मैले गरिरहेको कुरा रङ पनि हुनसक्छ होइन। अनि त्यो मलाई सजेस्ट गरिदिनु होला होइन, यो प्रेग्नेन्सीको टाइममा त यस्तो गर्नुहुन्न, यो चाहिँ तिमीले गलत गर्यो, त्यस्तो टाइपको होइन। नेपाली युट्युब च्यानलहरू कोही पनि छैन कि प्रेग्नेन्सीको बारेमा यस्तो गर्नु हुँदैन, यो खाँदा यस्तो हुन्छ, त्यो खाँदा त्यस्तो हुने। नि इन्डियनहरूको सर्च गर्नुपर्छ। अनि इन्डियन र हाम्रो त कम्प्लिटली डिफ्रेन्ट हुन्छ नि त। अनि इन्डियनहरूले यो खाऊ भनेको छ भने घरमा सोध्यो भने होइन यो त खानु हुँदैन, इन्डियनहरूले भनेर हुन्छ भन्नुहुन्छ। अनि त्यसपछि जस्तो यो लुगाहरू किन्ने त्यो उहरूमा पनि विदेशीहरूले अलरेडी अगाडिदेखि नै किनेर हुन्छ। हस्पिटल ब्याग प्याक गर्ने भनेर बच्चाहरूको लुगा प्याक गरेर हुन्छ, 15-20वटा आमा छुट्टै सुर्केसहरूमा हुन्छ होइन। अनि अब हामीले चाहिँ यहाँ फोन गरेर हस्पिटल ब्यागमा के राख्नुपर्छ भने अहिलेदेखि किन हतार गर्नु पर्यो, बच्चाको लुगा केही पनि किन्ने होइन। हाम्रो त्यो विदेशीले गरे जस्तो हुन्छ। अब त्यस्तो डिफ्रेन्स छ कि नेपाली कल्चर र विदेशी कल्चरहरूमा होइन। अनि कति कुराहरू मिल्दैन, लुगाहरू के पनि नकिन भने भएर अहिलेसम्म के पनि किनेको छैन। अनि त्यही पनि जेन्डर पनि रिभिल भएको छैन अहिलेसम्म होइन। अनि त्यसपछि जहिले पनि लास्टमा यो आज चाहिँ म सोध्छु जेन्डर भनेर जान्छु। डक्टरहरू हेरेपछि, त्यो युएसजी गर्ने डक्टरलाई हेरेपछि त डर लाग्छ होइन, सोध्नै सकिँदैन। अनि चुपचाप फर्केर आयो, पेट ठिकै छ भन्छन्, भने फर्केर आयो। अनि त्यसपछि खास मेरो चाहिँ अहिले 3rd टाइमेस्टर हो कि, लास्ट फेज चलिरहेको छ, 8 मन्थ रनिङ हो होइन म चाहिँ। अनि एक त क्वारेन्टाइन छ होइन, घरै बस्नुपर्ने। अनि खानेकुरा पनि आफूले भनेको जस्तो अब टिभीहरू हेरिन्छ नि, टिभीमा ओहो डिफ्रेन्ट टाइप्स अफ फ्रुट्स। अनि त्यसपछि फेसबुकहरूमा, टिकटक, इन्स्टाग्राममा पनि अरूहरूले कति धेरै खानेकुरा, रसबेरी, गुलाब जामुन, यहाँ त्यहाँ चाउमिन भनेर राखिरहेको हुन्छ होइन। अनि आफ्नोमा यहाँ चाहिँ चाउमिन केही पनि खान अलाउड छैन होइन। एकदम प्योर जङ्क फुड, एकदम ब्यान्ड जस्तो नै छैन। अनि त्यसपछि खानेकुरा पनि भन्ने बित्तिकै पसलहरू बन्द भएको भएर यो खाऊँ भन्ने बित्तिकै खान पाइँदैन होइन। अनि त्यसपछि यो क्वारेन्टाइनको टाइममा चाहिँ एकदम गाह्रो छ त्यही पनि। अनि क्वारेन्टाइनको टाइमलाई सदुपयोग गर्नु भनेर यो भिडियो बनाएको होइन। मैले जब पनि मलाई प्रेग्नेन्सीको फर्स्ट ट्राइमेस्टरको 3rd मन्थमा चाहिँ गाह्रो भएको भएर मैले जब छोडिदिएँ। अनि त्यसपछि म घरमै रेस्ट गरेर बस्छु होइन। अनि त्यसपछि यो प्रेग्नेन्सीको चाहिँ मैले फर्स्ट 3टा मन्थ के हुन्छ, त्यसपछिको बिचको 3टा मन्थ के हुन्छ र लास्टको 3टा मन्थमा के हुन्छ होइन। अनि त्यसपछि अब मेरो डेलिभरी डेट पनि नजिकै आउँदैछ होइन, जेठमा हो। अनि जेठमा हो, तर सबैले अब त्यो वैशाखको आधी कटेपछि जेठ र वैशाखको बिचमा जहिले पनि हुनसक्छ भन्छ होइन। अब मैले कतिको सुनेको पनि छु, डेलिभरी डेटको ड्यु डेट नागेपछि पनि बच्चा नभएर अपरेसन गरेर निकालेको होइन। आई होप कि मेरो चाहिँ 36 विक कट्ने बित्तिकै सबभन्दा चाँडै छिटो भइहालोस्, किनभने मलाई यो क्वारेन्टाइन अझै लम्बिन्छ, लकडाउन अझै लम्बिन्छ। अनि त्यसपछि के पनि गर्न पाइँदैन, हस्पिटलमै बस्नुपर्छ भनेर एकदम डर लागिरहेको छ होइन। अनि त्यसपछि अब जस्तो म जस्तो अरू प्रेग्नेन्ट वुमन पनि हुनुहुन्छ होइन, मैले देखिरहेको हुन्छु टिकटकहरूमा प्रेग्नेन्ट वुमनहरूले आफ्नो त्यो यति विक्स भयो भनेर हालिरहनु भएको। उहाँहरूलाई पनि कति इच्छुक हुनुहुन्छ होला प्रेग्नेन्सीको बारेमा जान्नलाई होइन, नेपालीहरू।
त्यस्तो बनाउँछु। अनि यहाँ मेरो अब डेलिभरी डेट नजिक आएको भएर चाहिँ मैले त्यो सुट गर्न सायद दिँदैन होला नेपालमा त होइन, विदेशतिर त अब हस्बेन्डलाई पनि राख्न अलाउड गर्छ आफूसँग, सब होल फ्यामिलीलाई अलाउड गर्दो रहेछ। अनि त्यसपछि भिडियो सुट गर्न पनि अलाउड गर्दो रहेछ होइन, नर्मल भयो भने चाहिँ, अपरेसनमा चाहिँ बाहिर पनि अलाउड गर्दैन अरे। अनि त्यसपछि अब हाम्रो नेपालमा चाहिँ के छ थाहा छैन होइन। अब भिडियो बनाउनु दियो भने चाहिँ आई विल ट्राई माई बेस्ट होइन, म एकदम पुरै कोसिस गर्नेछु हजुरहरूलाई त्यो भिडियो देखाउनलाई, भिडियो सुट गरेर अपलोड गर्नलाई होइन। भिडियो भएन भने पनि कस्तो कस्तो प्रोसेस हुन्छ, कसरी चेक गर्छ, डक्टरहरू कतिको कोअपरेटिभ हुन्छ, कतिको गाह्रो हुन्छ, लेबर पेन। मैले चाहिँ के सोचेको छु भने मैले सबैको हेर्दा होइन, अब यस्तो पेनलेस ट्रिटमेन्ट पनि आएको रहेछ होइन अहिले। तर म चाहिँ ट्राई गर्नेछु कि त्यो विदाउट त्यो पेनलेस ट्रिटमेन्ट नलिकन विथ पेन नै बच्चा डेलिभर गर्छु। अनि होप गरिरहेको छु कि नर्मल नै होस् भनेर, किनभने सबैले सिजेरियन सी-सेक्सन भन्दा पनि राम्रो नर्मल डेलिभरी हुन्छ भन्नुभएको छ होइन। तर म चाहिँ एकदम चाँडो चाँडो प्यानिक गर्छु होइन, मलाई एकदम चाँडै डर लाग्छ। अनि म सानो हुँदा पनि एकदम आत्तिएर उ गर्ने मान्छे होइन। अब मैले सोचेको पनि छैन मैले यो त्यो प्रोसेस लेबर पेनको टाइमलाई कसरी म्यानेज गर्छु आफूलाई होइन। मैले डिफ्रेन्ट अब ब्रिदिङ टेक्निकहरू अब विदेशीहरूले भनेको इन्डियनहरूले भनेको फलो गरिरहेको छु। हजुरहरूले पनि त्यो ब्रिदिङ टेक्निकहरू त्योहरू चाहिँ युट्युबमा हेरेर प्र्याक्टिस गर्नु होला होइन। अनि भर्खर फर्स्ट ट्राइमेस्टर हो भनेदेखि पनि एक्सर्साइजहरू गर्न सुरु गर्नु एकदम हेल्प हुँदो रहेछ होइन। मलाई त फर्स्टको 3 मन्थ्स चाहिँ, फर्स्ट मन्थ त त्यतिकै बितिहाल्यो थाहा नै भएन, सेकेन्ड मन्थमा पनि प्रेग्नेन्टको फिलिङ नै हुँदा त्यतिकै गएको। थर्ड मन्थमा चाहिँ म बेडबाट उठ्न पनि सक्दिनँ थिएँ। मलाई उठ नभनेर म बिहानदेखि बेलुकासम्म सुत भने नै सुत्दिन्छु भनेर म त्यसरी नै सुत्थेँ कि भात खान पनि उठ्दिनँ थिएँ। मलाई भित्रभित्र यस्तो गिल्टी फिल हुन्थ्यो होइन, मैले नखाएर मेरो बच्चालाई केही हुने हो कि, मेरो बच्चाले सराप छ होला, मलाई कस्तो आमाले चाहिँ खानु पनि नदिएको, मलाई यस्तो भोक लागिसक्यो भन्छ होला भन्ने मैले चाहिँ भित्रबाट फिल गर्थेँ क्या। तर अनि मैले त्यसपछि हो मैले युट्युबहरूमा सर्च गर्न थालेँ। अनि युट्युबमा सर्चहरू गर्दाखेरि के भन्यो भने यस्तो टाइममा खानु मन लाग्दैन होइन, खानु मन लागेन भने पनि आत्तिनु पर्दैन, किनभने यो टाइम भनेको बच्चाको बडी पार्टहरू डेभलप गर्ने टाइम हो होइन। हामीले आफूले युजली जति खान्थ्यौँ त्यति मात्रै खाँदा पनि बच्चालाई पुग्छ डेभलप हुनको लागि। तर बच्चाको बडी पार्टहरू डेभलप हुनलाई जुन पोषण तत्त्ववाला खानेकुरा हुन्छ त्यो चाहिँ खानु पर्यो होइन। तर मेरो कन्डिसन चाहिँ कस्तो थियो भनेदेखि केही पनि खान मन लाग्ने, कुनै पनि एउटा चिज यस्तो थिएन कि यो चिज चाहिँ म जति दिए पनि खान सक्छु भन्ने चिज नै थिएन कि कुनै पनि। जे खाए पनि उल्टी हाल्ने, भात खानलाई बस्यो मुस्यो आधी खायो बमिट आइहाल्ने, खुर्रो दौडेर जान्थ्यो टोइलेटमा बमिट गर्थ्यो। कस्तो खालको बमिट हुन्छ भनेदेखि त्यो नर्मल हामीले अघि पछि गर्ने जस्तो बमिटै हुँदैन कि, ठ्याक्कै खायो नलीमै बसिरहेको हुन्छ होइन, सलल सबैकै पचेकै हुँदैन, सिङ्गे जस्ताको तस्तै भनिहाल्ने नि, खाँदा निस्किन्छ त्यो सबै, त्यो पचेकै हुँदैन। वाला कसैले पछाडि पिठ यसरी रब गर्दै पनि हुन्थ्यो, मसार्दै नै हुन्थ्यो जस्तो फिल हुने टाइपको बमिट हुन्छ होइन। त्यही पनि कस्तो कन्डिसन हुँदो रहेछ भने अघि पछि त बमिट हुँदा खानु भएको थियो, त्यो चाहिँ अनि बमिट गरेर आउने बित्तिकै भोक लागिरहेको हुन्छ नि त भित्र, अनि हात धोएर फेरि त्यो बाँकी भएको चिसो भात फेरि खान्थेँ कि, त्यस्तो टाइम हुँदो रहेछ 3 महिना चाहिँ होइन। अब यो चाहिँ म बिस्तारै हजुरहरूलाई त्यो फर्स्ट 3 मन्थको जुन एक्सपिरियन्सहरू सेयर गर्छु त्यसमा भन्छु क्लियरली होइन। यो चाहिँ अहिले सर्टकट मात्रै हो, त्योभन्दा अब यो बोल्दा मैले धेरै नै भनिसकेँ होइन। म चाहिँ थाइरोइडको पेसेन्ट हो होइन। अनि त्यसपछि मलाई डक्टरले बेबी प्लान गर्नुहुन्छ भनेदेखि थाइरोइडको औषधि खानुपर्छ भन्नुभएको थियो होइन। तर अब भाग्यमा नलिएको भनौँ अथवा केही भनौँ, मैले चाहिँ इन्ट्रेस्ट दिएर त्यो थाइरोइडको औषधि खाइन, किनभने हामीले त्यो बेबी प्लान गर्ने भन्ने सोच पनि गरेको थिएन होइन। अनि त्यसपछि औषधि खाइन, अनि त्यसपछि लास्ट इयर होला सायद मेरो कन्सिभ भयो होइन। अनि त्यसपछि थाइरोइड हाई थियो, 4 भन्दा माथि थियो। अनि त्यसपछि डक्टरले मलाई भन्नुभएको थियो कन्सिभ गर्नको लागि 2.52 or समथिङको रेन्जमा थाइरोइड भयो भने मात्रै कन्सिभ हुन्छ, नभए मिसक्यारेज हुन्छ भनेर थाहा थिएन मलाई। अनि त्यसपछि मेरो त्यो टाइम चाहिँ 6 week 10 days दिन मिसक्यारेज भयो होइन। मेरो बिहे भएको 4 वर्ष भइसकेको थियो होइन त्यति बेला। अनि मेरो लागि त एकदम खुसीको, मैले त एकदम खुसी भएर एक्साइटेड भएर यो बिहे भयो भने म नाम यो राख्छु भनेर मैले त्यो फर्स्ट मन्थमा मैले मेरो पिरियड मिस भएको फर्स्ट डे नै चेक गरेको थिएँ होइन। अनि लाइट खालको आएको थियो, अनि मैले मेरो साथीलाई देखाएँ नि यो त हो
भर्खर भएको भएर त्यस्तो भएको होला, अझै 1 हप्तापछि चेक गर भनेर भनेको थियो होइन। अनि त्यसपछि एकदम एक्साइटेड थिएँ म होइन, सबैलाई भने मैले। अनि त्यसपछि 6 विकमा हामी चेक गर्न गयौँ। अनि त्यसपछि हो प्रेग्नेन्टै हो भन्नु। अनि त्यसपछि मलाई हल्का हल्का ब्लिडिङ हुन थाल्यो होइन। डक्टरले मलाई यो औषधिले मिसक्यारेज हुनलाई दुख्ने, पेट दुख्दैन, खाऊ। अनि त्यसपछि औषधि त किन ल्याएको थिएँ तर खान डर लाग्यो क्या। बल्ल तल्ल 4 वर्षमा त्यो गुड न्युज आएको होइन। त्यो पनि म पहिल्यैदेखि बच्चा एकदम मन पराउने होइन। अनि त्यसपछि मेरो लागि त एकदम सकिङ नै न्युज थियो होइन। अब ब्लिडिङ भइरहेको थियो, मैले युट्युबमा कति भिडियोहरू त्यति बेला पनि एकदम हेरेँ। अनि त्यति बेला पनि त्यो अब नेपालीहरू त कसैले बनाउँदैन, विदेशीहरूको नि हेरेको थियो नि। विदेशीहरूले नै भन्थ्यो मेरो पनि 6 विकमा हेभी ब्लिडिङ भएको थियो, तर मेरो बच्चाको हार्टबिट चलेको थियो। अनि त्यसपछि त्यो ब्लिडिङले केही पनि फरक परेन। कसैको चाहिँ ब्लिडिङ हुन्छ भनेर म यो भगवान् मैले त्यही प्रार्थना गरेको थिएँ, मेरो बच्चाको हार्टबिट होस् भनेर होइन। अनि त्यसपछि हामी हस्पिटल गयौँ। त्यसपछि हस्पिटलमा चेक गर्दाखेरि बच्चाको ग्रोथ पनि छैन, हार्टबिट त देखेन होइन। अनि त्यसपछि युएससी गर्ने डक्टरले पनि आफै खेर जान्छ, चिन्ता लिनु पर्दैन, यो केही बढेको सटेको केही पनि छैन, जस्ताको तस्तै छ, यो राम्रो होइन भनेर भन्नुभयो। अनि त्यसपछि एकदम स्याड फिल भयो। अनि त्यसपछि ब्लिडिङ भयो। अनि ब्लिडिङ हुँदाखेरि मेरो घरमै त्यो डल्लो निस्क्यो कि जिजु टाइपको। अनि मैले हेरेँ यही त मेरो बच्चा होइन भनेर हेरेँ मैले। त्यो रगतको क्लटलाई होइन एकदम सेफली राखेको थियो, त्यो मेरो बेबी हो भनेर मैले फोटो पनि खिचेँ। अनि त्यसपछि त्यो निक्लिसकेको थियो। अनि त्यसको 2 दिनपछि म डक्टरकोमा गएँ। अनि त्यसपछि यस्तो मेरो ब्लडको क्लट निस्क्यो, यो त ऊ होइन नि भनेर सोद्धाखेरि डक्टरले खै यो जेली टाइपको त्यो उस खालको छ, यो हुन नि सक्छ नहुन नि सक्छ बेबी भन्नुभयो होइन। अनि त्यसपछि टिभिएस गर्न टिभिएस गर्दाखेरि मिसक्यारेज भइसकेको छ, के मिस्ड अबोर्सन हो कि समथिङ के भन्दो रहेछ त्यसलाई, भित्र बडी पार्टहरू सबै सेपरेट भइसकेको छ, अब बिस्तारै आफै निक्लिन्छ भनेर भन्नुभयो। औषधि खाने अथवा के गर्ने गर्नु भन्नुभयो। अनि त्यसपछि क्युरेड भन्दो रहेछ, डिएनसी सेक्सन होइन। डक्टरले चाहिँ मलाई त्यो गर्न सजेस्ट गर्नुभयो। अनि त्यसपछि अब मलाई चाहिँ खास गर्न मन थिएन। अनि मैले घरमा कन्सल्ट गर्दा पनि होइन यो नेक्स्ट पिरियडसम्म आफै जान्छ, पछि जे गराउनु भन्नुभयो। अनि तर मैले मेरो मम्मीलाई र ग्रानीलाई भनेपछि चाहिँ हजुरआमाले र मम्मीले चाहिँ के भन्छ भन्दाखेरि रिस्क किन लिने, पछि अर्को बच्चा बस्नलाई गाह्रो हुन्छ, भित्र केही छुटेर इन्फेक्सन भयो भने त अर्को लफडा हुन्छ, अलिकति दुःख हुन्छ, नानी सफा गर भन्नुभयो। अनि त्यसपछि मेरो मम्मी र मैले डेट लियौँ। अनि त्यसपछि डिएनसी सेक्सनलाई गयौँ। अनि त्यसपछि त्यो डक्टरले मलाई एनेस्थेसिया दिनुभयो होइन। अनि त्यसपछि एनेस्थेसिया दिनु भएन साँच्ची, त्यो तलको पार्ट मात्रै हुनलाई त्यो हिपमा सायद एउटा इन्जेक्सन लगाइदिनु भएको थियो। अनि त्यसपछि मेरो पालो आयो, रुममा गएँ। अनि त्यसपछि बसाउनु भयो, यत्रो ठुलो खालको समथिङ त्यो मेसिन थियो होइन। बाई गड त्यो मेसिनभित्र हालेपछि म यति रोएँ नि, त्यो नर्सले पनि मेरो हात समातेर नरो भनेर मलाई त एकदम सम्हाल्नु भयो क्या। अनि त्यसपछि डक्टर पनि प्यानिक हुनुभयो, कस्तो डराउँदो रहेछ यो पेसेन्ट त, के गर्ने, यो रोकेर पुरै बियोस हुने औषधि लगाएर निकाल्ने कि के गर्ने भन्नुभयो। तर अनि त्यसपछि अर्को नर्सले चाहिँ होइन म उसँग कुरा गरेर उसलाई बोलाउँछु, धेरै छैन भने गरिदिनु, किन बियोस गर्नु भनेर भन्नुभयो। अनि त्यसपछि त्यो भित्र हाल्दाखेरि त होइन पुरै मेरो आन्द्राभुटी नै निकालेर चुटेर मेरो आन्द्राभुटी सबै निकालिदिनु भयो यिनीहरूले भने त्यस्तो फिल हुँदो रहेछ नि, त्यस्तो गाह्रो भयो। अनि त्यसपछि डक्टरले धेरै त छैन, एकछिन कन्ट्रोल गर, 5 मिनटमा हुन्छ भन्नुभयो। अनि त्यसपछि म त अब त्यो कन्डिसनमै थिएन, उनीहरूले भनेको सुनिरहेकै थिएन, मलाई त यति आँसु आएर म यति रोएँ होइन, बाहिरसम्म पनि मम्मीले सुनिरहेको रहेछ। अनि त्यसपछि एकछिन त्यो प्रोसेस दिएपछि उनीहरूले एकछिन रेस्ट गर भनेर अनि त्यसपछि त्यो जुन क्युरेट गर्ने रुमबाट बाहिर निकालेर यता ल्यायो। अनि त्यसपछि अनि आउने बित्तिकै मम्मीलाई देख्यो। अनि त्यसपछि रुन थाल्यो। अनि त्यसपछि मम्मीले के भन्छ, देखिस् आमा बन्न सजिलो हुँदो रहेछ भनेर भन्छ होइन। अनि त्यसपछि त म झन् रोएँ, मलाई एकदम त्यत्रो 4 वर्षमा आएको खुसी 6 विकमा त्यस्तो भयो होइन। अनि म रोएँ, घर गएँ। अनि यो फेज त्यतिकै भयो। अनि त्यसपछि त्यति बेला मेरो सबसे ठुलो मिसक्यारेज हुनुमा चाहिँ थाइरोइडको औषधि नखानु रहेछ होइन।
मैले थाइरोइडको औषधि त्यसपछि पनि खाइनँ। अनि त्यसपछि यो एउटा कुरा चाहिँ म सबैलाई के भन्छु, यदि तपाईँहरूलाई थाइरोइड छ होइन, डक्टरले औषधि खानु भनेको छ भने चाहिँ तपाईँहरू खानु होला, प्लिज केयरलेस नगर्नु होइन। थाइरोइडले एकदम ठुलो इफेक्ट गर्दो रहेछ होइन। मलाई जहाँसम्म लाग्छ मैले थाइरोइडको औषधि नखानु नै त्यो टाइमको मेरो सबसे ठुलो मिस्टेक थियो होइन। अनि म मेरो होल लाइफ यो चिजको लागि चाहिँ एकदम रिग्रेट गर्छु, किनभने मलाई मेरो होल फ्यामिली मम्मीहरूले पनि त्यो औषधि खाऊ थाइरोइडको भन्नुभएको थियो। मैले त्यो थाइरोइडको औषधि होइन खान्दिनँ भनेर मैले खाइनँ। त्यो मेरो सबसे ठुलो जिन्दगीको सबसे वर्स्ट मिस्टेक थियो होइन। अनि म सबैलाई सजेस्ट गर्छु यो थाइरोइडको औषधिसँग चाहिँ खेलखाल नगर्नु इफ यु वान्ट टु बी प्रेग्नेन्ट होइन। तपाईँ यदि गर्भवती हुन चाहनुहुन्छ भने चाहिँ थाइरोइडको औषधिसँग छेडखानी नगर्नु होला। जसरी डक्टरले भन्नुभएको छ त्यसरी नै खानुहोस्। त्यो त भयो मेरो फर्स्ट मिसक्यारेजको केस। अनि सेकेन्ड टर्नकोमा पनि आई वाज सो स्टुपिड होइन। यति मूर्ख थिएँ म। फर्स्टचोटि जे मिस्टेक गरेँ, सेकेन्डचोटिमा चाहिँ मैले डक्टरले खाउनै भनिसकेको भएर थाइरोइडको औषधि मैले खान थालेँ। त्यो खान थालेको 3 महिनाको लागि मात्रै खाऊ, बेबी प्लान गर्ने हो भनेर भन्छ। हामीले खास त्यस्तो बेबी प्लान गरेको थिएनौँ होइन। यो फर्स्टचोटिको केस पनि सडनली थियो, उहाँलाई त सरप्राइज हो र भनेको जस्तो, किनभने उहाँले प्लान गरिसकेको थियो नि। यो सेकेन्ड टाइम त इभन मोर सरप्राइज। मैले त सकेसम्म म 3rd महिनासम्म घरको फ्यामिलीलाई पनि भन्दिनँ नै भनेर सोचिरहेको थिएँ लास्ट टाइम त्यस्तो भएको भएर होइन। अनि त्यसपछि उहाँलाई नै सरप्राइज नै थियो, हामीले प्लान गरेर भएको होइन यो सेकेन्ड टाइमको बेबी पनि। अनि त्यसपछि मैले औषधि खाइरहेको थिएँ होइन। अनि 3 महिना कम्प्लिट भएपछि मैले औषधि खान छोड्दै भन्दा पनि मैले डक्टरलाई रिपोर्ट देखाएँ। अनि डक्टरले मेरो 25 mg को मेडिसिनलाई थाइरोइड त कन्ट्रोल भएछ, अब धेरै खानु पर्दैन, 12.5 mg को खानुहोस् भनेर भन्नुभयो। अनि मैले हुन्छ भनेर 12.5 mg त्यो 25 mg लाई ब्रेक गरेर खान्थेँ होइन। त्यसरी खान थालेँ। अनि त्यसमा मैले बिचमा छोडिदिएँ होइन, खानै छोडिदिएँ। अनि त्यसपछि ठ्याक्क मेरो बेबी बसेछ होइन। अनि त्यसपछि बेबी कन्सिभ भयो। अनि त्यसपछि मलाई त थाहा थिएन। अनि त्यसपछि यस्तो यो चाहिँ कस्तो हुँदो रहेछ भने यो फिलिङ चाहिँ अब सायद मलाई एकदम इन्ट्रेस्टेड मम्मी बन्नको लागि, आमा बन्नको लागि म एकदम भित्रैदेखि तडपेको सायद त्यो भएर होला। मलाई चाहिँ ठ्याक्क अब मेरो पिरियड मिस हुनुभन्दा अगाडिदेखि यो टाइम चाहिँ मेरो पिरियड हुँदैन कि म हुन्छु कि भनेर सोच्दा थियो। यो टाइम पनि मैले ठ्याक्क मेरो पिरियड आजको डेटमा हुनु पनि भोलिपल्ट नै मैले चेक गरेको थिएँ। अनि भोलिपल्ट नै मेरो 2 लाइन आएको थियो तर लाइटमा होइन। यो टाइम चाहिँ मैले 8 वटा किट युज गरेँ होला क्या। सो एक्साइटेड। भोलिपल्ट पनि युज गर्थेँ, हल्का आउँथ्यो। अनि त्यसपछि 3 दिनसम्म कन्टिन्यू हरेक दिन चेक गरेँ। अनि लाइट आयो। अनि त्यसपछि अब त अति भयो, होस् म चेक गर्दिनँ भनेर। अनि एकैचोटि 7 डेज कुरेपछि चाहिँ डार्क 2टा लाइन आयो होइन। अनि त्यसपछि आई वाज सो ह्याप्पी, एकदम खुसी भएँ यो भने। मैले घरमा कसैलाई पनि भनेन क्या यो कुरा। अनि त्यसपछि घरमा मम्मीहरूले पनि सोचिन्थ्यो नचिन किन नभएको यति ढिलो भनेर। मलाई एकदम इरिटेट फिल हुन्थ्यो कि अब सायद त्यो प्रेग्नेन्सीको हार्मोनल चेन्जहरूले गर्दा होला होइन। मिन्स नभएको किनै ठुलो कुरा हो र मम्मी। मेरो 8 दिन पनि त ढिला हुन्थ्यो, 7 दिन पनि ढिला हुन्थ्यो पहिला। अहिले भर्खर चाहिँ 1-2 दिन भइरहेछ पिरियड्स नभएको भनेर भन्थेँ कि। अनि त्यसपछि मैले सकेसम्म मलाई भन्न मन थिएन। अनि त्यसपछि मेरो 30मा मिन्स भएपछि, भदौमा थियो 30। अनि एकैचोटि असोजमा दसैँको बेलामा ठ्याक्क मैले दसैँ पछि भनेको अरे सबैलाई दसैँको टिकाहरू सबै लगाइसकेपछि, किनभने मेरो दसैँमा चाहिँ बहिनीहरूसँग मुक्तिनाथ जाने प्लान थियो। अनि चाहिँ अब मलाई डर भयो, यो फर्स्ट ट्राइमेस्टर फर्स्टको मन्थ हो, ट्राभल गर्नुहुन्छ कि हुँदैन, पहिला पनि त्यस्तो हिस्ट्री छ भनेर होइन। अनि त्यसपछि मैले त्यो ट्राभल अभोइड गर्नको लागि अब कसलाई भने मैले आफ्नो मम्मीलाई पनि भनेको थिएन। अनि मैले त्यही जो बहिनीसँग जान्थेँ ऊ बहिनीलाई नै सोधेँ, अनु मेरो फ्रेन्डको नाम अनु है सरी। अनि अनु मलाई त यस्तो भएको छ, पिरियड्स भएको छैन हो कि जस्तो लागेको छ, जाम कि नजाम भनेपछि उसले के भन्यो भनेदेखि आई एम सो एक्साइटेड होइन। बट कस्तो एक्साइटमेन्ट छ भनेदेखि मैले तँलाई के पनि हुँदैन हिँड भनेर आफूसँग लानु पनि सक्दिनँ। अब तँ जाने भने छुट्टी एक्साइटमेन्ट थियो, तँ नजानी भन्ने फिल भइरहेछ। अब म के भन्नु, म त एकदम कन्फ्युज भएँ, खुसी पनि छु स्याड पनि छु तँ जान पाइनस् भनेर। अब त्यही पनि तँ नजा, उसले मलाई त्यही सजेस्ट गरेँ कि यदि हो रहेछ भने तँ नजा, घरमै बस, केही हुँदैन अर्कोचोटि जाउँला भनेर भने। अनि त्यसपछि अब घरमा त भन्नु पऱ्यो। अनि मैले चाहिँ अब घरमा के भन्ने, सबैजना मैले तर भनेको थिएन, सबैलाई डराइरहेको थिएँ कि टिकट काटिसक्यो मेरो यो दिनको फ्लाइट छ, मलाई यति बजी बिहान लगिहाल्छु अनुको घरमा भनेर भन्थेँ क्या। त्यसपछि
अनि जाने दिन नजिक आइसकेको थियो अनि त्यसपछि ब्याग प्याक गरेको छैन केही एक्साइटमेन्ट छैन अनि सबैजना सकिने थिएँ त्यो पनि तर्साउन चाहिँ तर्साइरहन्थ्यो म जाने हो भनेर अनि त्यसपछि अति भएपछि अनि मैले उहाँलाई भने अनि त्यसपछि उहाँले होल फ्यामिली मेम्बर्सहरूलाई भनिदिनु भयो फर्स्ट मन्थ कम्प्लिट भएपछि हामी हस्पिटल गयौँ त्यसको 1-2 विक्समा अनि त्यसपछि 6 विक्स नै थियो होला सायद अनि जाँदाखेरि डक्टरहरू अब नर्मल सोध्नेहरू के को लागि आउनुभयो त्यस्तो सोध्नुहुन्छ पहिला अनि त्यसपछि अनि त्यसको लागि चाहिँ अनि फर्स्टचोटि गएको दिन चाहिँ के भयो भनेदेखि त्यही भयो कुनै हिस्ट्री छ प्रेसर सुगर समथिङ भनेर सोध्नुभयो अनि मैले प्रेसर सुगर त छैन मलाई थाइरोइड चाहिँ छ औषधि खाइरहेको थिएँ तर मैले औषधि खान बन्द गरिदिएँ भनेर यस्तै भने मैले अनि त्यसपछि डक्टर वाज सो एङ्ग्री मसँग एकदम रिसाउनु भयो औषधि खान छोडिदिएको किन भनेर अनि कसलाई सोधेर औषधि खान छोडेको भन्नुभयो अनि मैले झन् भने मेरो पहिला एकचोटि मिसक्यारेज भइसकेको थियो भनेर अनि त्यसपछि यो टाइम पनि तपाईँको त्यस्तै हुन्छ कसलाई सोधेर तपाईँले औषधि खान छोड्नु भयो थाइरोइडको भनेर गाली गर्नु होइन अनि त्यसपछि हस्बेन्ड त्यही हुनुहुन्थ्यो हस्बेन्ड पनि एकदम रिसाउनु भयो घर आएर गाली गर्नुभयो किन नखाएको औषधि भनेर यसपालि मेरो एकदम डर लाग्यो मलाई ला मेरो लास्ट टाइम पनि मैले एउटा सानो मिस्टेक गर्दाखेरि त्यसमा चाहिँ यसपालि पनि के हुँदैन अनि मैले त्यो डक्टरलाई त्यही दिन उसो भए आजबाट स्टार्ट गरौँ त औषधि भनेर सोधेँ अनि त्यसपछि वाज सो एङ्ग्री अनि त्यसपछि किन स्टार्ट गर्ने पहिला अब एकचोटि थाइरोइड चेक गर अनि त्यसपछि मात्रै भन्छु होइन अनि आई वाज प्रेइङ कि मेरो थाइरोइड कन्ट्रोलमा होस् भनेर किनभने त्योभन्दा अगाडि मेरो थाइरोइड कन्ट्रोलमा आइसकेको थियो अनि मैले भगवानलाई प्रे गरेँ कि यो टाइम चाहिँ मेरो थाइरोइड कन्ट्रोलमै होस् नबढेको होस् भनेर होइन किनभने लास्ट टाइम मेरो 4.52 समथिङको रेन्जमा थियो अनि त्यसपछि मिसक्यारेज भएको थियो होइन अनि यो टाइम चाहिँ मेरो 2.42को लेभलमा आइसकेको थियो थाइरोइड होइन कन्सिभ गर्नुभन्दा अगाडि अनि त्यसपछि मैले होप गरिरहेको थिएँ कि त्यही नै होस् बढेको नहोस् तर भित्र एकदम डर लागिरहेको थियो होइन अनि त्यसपछि उहाँले हामीलाई थाइरोइडको चेक गर्न भनेर एडभाइस दिनुभयो होइन हामीले थाइरोइडको लागि ब्लड दिएर आयो अनि त्यसपछि त्यसको 2 दिनमा रिपोर्ट आयो अनि त्यसपछि थ्याङ्क गड सबै नर्मल थियो होइन 2.22को रेन्जमा आएको रहेछ मेरो त्योभन्दा पनि ऊ अनि त्यसपछि डक्टरले त्यो हेरेपछि चाहिँ अनि त्यसपछि वाज लाइक नो निड टु टेक द्याट मेडिटेसन औषधि खानु पर्दैन त्यस्तो टाइपको रियाक्ट गर्नुभयो अनि त्यसपछि आई वाज सो ह्याप्पी अनि त्यसपछि फर्स्ट एकचोटि मिसक्यारेजको केस भएको भएर चाहिँ मलाई एउटा स्पेसल मिसक्यारेज नहुने बेबीको लागि प्रोटेक्सनवाला मेडिसिन दिनुभयो होइन डुफास्टन अनि त्यसपछि बिहान बेलुका 2 टाइमै खानुपर्ने होइन अनि त्यसपछि फोलिक एसिड दिनुभयो यति 2टा मेडिसिन दिनुभयो अनि त्यसपछि यो मेरो प्रेग्नेन्सी चाहिँ अहिलेसम्म टिल नाउ इट इज सेफ होइन ब्लिडिङहरू त्यस्तो केही पनि भएको छैन सबै थोक नर्मली चलिरहेछ अब चेक गर्न जाँदाखेरि पनि बेबीको ग्रोथहरू राम्रोसँग भइरहेछ भन्नु भएको छ होइन अब फर्स्ट केस चाहिँ के हो भनेदेखि केटा डक्टर हो होइन हिम्स हस्पिटलमा जतेर चाहिँ डक्टर पदम राज पन्त अनि त्यसपछि अब सोध्नै डर लाग्ने कि केही पनि लेडिज डक्टर भएको भए कम्फर्टेबल हुन्थ्यो अब ड्याडको जस्तो एजको मान्छे होइन सोध्दा पनि डर लाग्ने गर्नु पनि डर लाग्ने म त केही पनि बोल्दिनँ थिएँ फर्स्टको सुरुको फर्स्ट 2-3 भिजिट 2-3 भिजिटमा जाँदाखेरि चाहिँ डक्टर पनि त्यस्तो धेरै बोल्छिन्न थियो होइन जब त्यो बेबी बम पेट अलिक बढ्दै गयो अनि त्यसपछि चाहिँ उहाँले आफैले पनि सोध्नुहुन्थ्यो कस्तो छ के छ भनेर अनि त्यसपछि बोल्न थाल्नुभयो अनि त्यसपछि यो चाहिँ मेरो सेकेन्ड प्रेग्नेन्सीवाला फर्स्ट मेरो मिसक्यारेज भएको भएर यो सेकेन्ड बेबी हो फर्स्ट प्रेग्नेन्सी हो तर बेबी चाहिँ यदि त्यो टाइम मिसक्यारेज नभएको भए यो मेरो सेकेन्ड बेबी हुन्थ्यो होइन त्यही भएर बेबी मेरो फर्स्ट बेबी पनि हो तर मेरो प्रेग्नेन्सीको ऊ चाहिँ सेकेन्ड प्रेग्नेन्सी हो फर्स्ट मिसक्यारेज भएको भएर अनि यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई थाइरोइडको औषधिले गर्ने इफेक्ट हाम्रो बडीमा थाइरोइड छ भने के चिजको लागि चाहिँ केयरफुल हुनुपर्छ भनेर भने होइन अब नेक्स्ट भिडियोमा चाहिँ मैले तपाईँलाई भने जस्तो त्यो 3 मन्थको कस्तो हुन्छ अनि त्यसपछि एक्सर्साइजहरू मैले के गरेँ अनि त्यसपछि मैले ट्राई गरेको अरूहरूको युट्युब हेरेर ट्राई गरेको टेक्निक्सहरू रङ थियो कि राइट थियो अनि त्यसपछि अब मैले त्यो ब्रिदिङ टेक्निकहरू प्र्याक्टिस गरिरहेको छु होइन नर्मल डेलिभरीलाई त्यो पेन कसरी सहने त्यो भनेर होइन अनि म हजुरहरूलाई भन्छु यदि मैले त्यो अप्लाई गर्न पाएँ हस्पिटलमा मलाई त्यो पेन हुँदाखेरि मलाई त्यो याद भइरह्यो भने चाहिँ म हजुरहरूलाई पनि सेयर गर्छु होइन अनि मैले अब त्यो अरूहरूको उसमा हेरेर इम्पोर्टेन्ट टिप्सहरू कुनै लिएको छु कि जुन चाहिँ नर्मल डेलिभरीलाई एकदम हेल्प हुन्छ जुन मैले चाहिँ मेरो फर्स्ट
को थर्ड ट्राइमेस्टरदेखि युज गर्न पाइनँ कि त्यो चिज चाहिँ म हजुरहरूलाई सेयर गर्छु होइन नेक्स्ट भिडियोमा के चिज चाहिँ हामीले गर्नै पर्दो रहेछ प्रेग्नेन्ट हुँदाखेरि भनेर म हजुरहरूलाई नेपालीमै ब्रिफिङ गर्छु होइन कसरी कसरी गर्ने भनेर यति भन्दै म मेरो यो भिडियोलाई इन्ड गर्न चाहन्छु थ्याङ्क यू बाई बाई